वर्तमान कोरोना भाइरस को खतरालाई मध्यनजर राख्दै तीनधारे क्षेत्र में कोविड कोअर्डिनेशन कमिटी गठन गरिएको छ। उक्त कमिटी तीनधारे क्षेत्र का विभिन्न समाजहरूलाई लिएर गठन गरिएको छ। उक्त कमिटी गठनार्थ साहित्य कला संस्थान तीनधारे को सभापति रंजन कुमार रसाइली को अध्यक्षता में एक सभा संपन्न भयो। उक्त सभा में तीनधारे क्षेत्र का 12-13 वटा जति सासाना गाउँहरू र समाजहरूका प्रतिनिधिहरू उपस्थित थिए। नमस्कार, म सन्तोष लामा तीनधारेबाट। र जुन कोरोना को प्रकोप सारा विश्वभरि नै छरिरहेको छ, यसले तीनधारेलाई गहिरो रूपले छोएको छ। र विगत 4-5 दिन अघि मात्रै हाम्रो यस क्षेत्रबाट, हाम्रो जीपी2 क्षेत्रबाट पनि 4-5 जनाले प्राण गुमाइसक्नु भएको छ भनेदेखिको आज घर घरमा होम आइसोलेसनमा छन्। कतिपय विभिन्न अस्पतालहरूमा उपचार दिन अवस्थामा छन्। र यो अवस्थामा हाम्रो तीनधारेमा धेरै नै त्रास फैलिएको छ। मानिसहरूले भने जस्तो मदत पाइरहेको छैनन्, त्यति सरकारी सहुलियतहरू हामी माझमा पर्याप्त रूपले आइसकेको छैन। र यसो अवस्थामा अब हामीले समाजमा बसेर कसरी काम गर्ने, केही न केही त गर्नैपर्छ, हामी जागरूक युवा जमातले केही न केही गर्नुपर्छ भन्ने उद्देश्यले हिजोको दिन मात्र हामीले कोविड कोअर्डिनेसन टिम गठन गरेका छौँ, कोविड कोअर्डिनेसन कमिटी गठन गरेका छौँ, जसमा चिफ कोअर्डिनेटरको रूपमा हुनुहुन्छ श्री उत्तम शर्माज्यू, यसरी नै कोअर्डिनेटर हामी दुईजना श्री नवराज छेत्री, साथै म स्वयं छु, र हामीसँग धेरै युवा जमात अनि हामीसँग वरिष्ठ नागरिकहरू पनि हुनुहुन्छ। र हामीले एकदमै अराजनैतिक रूपमा यो कमिटीलाई गठन गरेका हौ। र ती कोविडले संक्रमित व्यक्तिहरू साथसाथै उहाँको परिवारहरूलाई के कस्तो मदत पुर्याउन सक्छ एउटा सामाजिक क्षेत्रमा, हामीले त्यसको लागि चाहिँ यो ग्रुप हामीले फर्म गरेका हौ। र हामीले हाम्रो यो जीपी2 एरियाभरि नै के कस्तो प्रकारको मदतहरू पुर्याउन सक्छौँ, सेनिटाइजेसन भयो, इम्युनाइजेसन भयो, यस्तो विभिन्न प्रकारको सेवाहरू हामी प्रदान गर्ने एउटा उद्देश्यले यो टिम गठन गरेका हौँ। र यसमा हामी हाम्रो क्षेत्रवासीको साथसाथै प्रशासनिक अधिकारीहरू सबैलाई नै हामीले यसमा सामेल गराएका छौँ। र आशा छ यहाँहरू सबैले यसलाई स्वीकार दिनुहुन्छ, यो समाज हितको निम्ति हामीले कार्य गर्न लागेको छौँ। धन्यवाद। म उत्तम शर्मा। तीनधारेमा हिजो मात्र हामीले सभा गर्यौँ, हिजो 17 तारिकको दिन सभा गरेर कोरोना भाइरसलाई लिएर जुन व्यापक रूपले तीनधारेमा पनि फैलिन जाँदैछ, मान्छे प्रभावित हुँदैछ, हाम्रै क्षेत्रमा हाम्रै ग्राम पञ्चायतको एरियामा 2 मान्छेको मृत्यु पनि भइसकेको छ, 3 मृत्यु पनि भइसकेको कारणले गर्दा हामी सचेत युवावर्गहरू एकजुट भएर अराजनैतिक रूपले कुनै राजनैतिक दलको सहयोग बिना, कुनै राजनैतिक दलको छत्रछाया बिना हामीले अराजनैतिक रूपले तीनधारेमा कोरोना भाइरस कोरोना कोअर्डिनेसन कमिटी हामीले तयारी गर्यौँ, जसको कन्भेनरको रूपमा मलाई निर्वाचित गरेको छ। मसँग संयुक्त कन्भेनरमा हाम्रो नवराज छेत्री भाइ र हाम्रो सन्तोष लामा भाइ पनि हुनुहुन्छ। र हामीले यो जुन कोरोना भाइरसलाई लिएर काम गर्न चाहन्छौँ, यो नन पोलिटिकल एकदमै अराजनैतिक रूपले हामी काम गर्न चाहन्छौँ, यो कुनै राजनैतिक होइन। तर हाम्रो निर्वाचित जनप्रतिनिधिहरू अथवा हाम्रो उच्च आयुक्तहरूबाट हामीले कुनै प्रकारको सहुलियत र सहयोगको हामीलाई आवश्यकता परे, हामी निश्चय उनीहरूबाट सहुलियत र सहयोग हामी लिएर हामी जनगणको निम्ति काम गर्छौँ। जनतालाई परेको पीर मार्कामा हामी सधैँ खडा रहने चेष्टा गर्नेछौँ। मान्छेलाई परेको ठाउँमा कोरोना लागेको परिवारलाई कुन प्रकारको सहयोग गर्नुपर्छ, उनीहरूलाई कुन प्रकारको सहयोगको आवश्यकता पर्छ, त्यसको निम्ति हामी काम गर्ने वचनबद्धता राख्दै हामी यो कमिटी निर्माण गरेको हो। र यहाँनिर धेरैले आफ्नो आफ्नो भुल बुझाबुझी गरेर यो चाहिँ कुनै पार्टीसँग सम्बन्धित भन्ने कुराहरू गर्छन् भने त्यो मिथ्या हो। म किनभने म एकजना वामपन्थी राजनीति गर्ने व्यक्ति हुँ र म वामपन्थी राजनीतिमा विश्वास राख्छु, तर म कोरोना भाइरसलाई लिएर गाउँ समाज र शिक्षित जमात लिएर म काम गर्न चाहन्छु। यही उद्देश्य लिएर नै म यसमा सामेल भएको हो र यसमा सबैजना मिलेर एकमत भएर काम गर्न आवश्यक छ। यही नै छ हाम्रो भनाइ।